कार्यक्रमका अध्यक्षज्यू, मन्त्रालयका सचिवजी, यहाँ उपस्थित रहनुभएका विशिष्ट चलचित्रकर्मी र विशिष्ट व्यक्तित्वहरुमा म सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। चलचित्र विकास बोर्ड आजकै दिनमा आजभन्दा 22 वर्ष अगाडि स्थापना भएको थियो। यो स्थापना केवल एउटा बोर्ड, एउटा संस्था स्थापना गर्नका निमित्त मात्रै यो स्थापना भएको थियो। यसको स्थापनाको उद्देश्य चलचित्र क्षेत्रमा हाम्रो मुलुकलाई अगाडि बढाउन चलचित्र विकास बोर्डले विशेष योगदान गर्न सकोस् भन्ने उद्देश्यका साथ यसको स्थापना भएको थियो। आज स्थापना भएको 22 वर्ष हामी मनाउँदै छौं। यो एउटा उत्सव हो। 22 वर्षमा हामीले यो क्षेत्रलाई कति अगाडि बढाउन सक्यौं? यो आरोह अवरोहमा हाम्रा के कस्ता अनुभवहरू हामीले हासिल गर्न सकेका छौं? आज यो उत्सव मनाउँदै गर्दा हामीले त्यसको गहन रूपले लेखाजोखा गरेर आगामी दिनमा आज अब बिस्तारै संसार कोभिडबाट मुक्त हुँदैछ। हाम्रो समाज पनि कोभिडबाट मुक्त हुँदैछ। अबका दिनमा अहिलेको चुनौती अनुसार यो क्षेत्रलाई कसरी अवसरको रूपमा परिणत गर्न सकिन्छ त्यस बारेमा पनि हामीले छलफल गरौं र विकास बोर्डलाई त्यस अनुसार समानुकूल रूपले अगाडि बढाउँ। त्यसका निमित्त यो सरकार सधैँ तपाईहरुको साथमा छ। मन्त्रीको हैसियतले म तपाईहरुको साथमा छु र मन्त्रालय तपाईहरुको साथमा भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। सामाजिक जागरणलाई प्रज्वलित गर्ने एक नेपालीको भावनालाई अर्को नेपालीसँग हार्दिकताका साथ गाँच्न सक्ने तपाई सर्जकहरू केवल यो राष्ट्रका गहना मात्र होइन, तपाईहरु यो राष्ट्रका गौरव र तपाईहरुको योगदानलाई राष्ट्रले केवल एउटा परिचय पत्रको कार्ड दिएर मात्रै त्यो दायित्व पूरा हुँदैन। त्यो दायित्व पूरा गर्नका निमित्त हाम्रा अगाडि तपाईहरुले दिएको योगदानलाई समाजमा विशिष्ट रूपले हरेक क्षेत्रमा परिचित गराउनका निमित्त तपाईहरु हामी र सरकार लाग्नु पर्दछ। अघि दयाराम दाहालजीले भन्दै हुनुहुन्थ्यो भाषण गर्नलाई सजिलो छ। सरकार अविच्छिन्न उत्तराधिकारी हो। एउटा मन्त्रीले नीतिगत रूपले अगाडि बढाएको कुरालाई आउने मन्त्रीले त्यसलाई अगाडि बढाउनु पर्दछ। तपाईहरु म बोल्नलाई एकदम डराउने मान्छे मध्येको छु। मलाई धेरै ठाउँमा आएर साथीहरूले भन्नुहुन्छ यो फलानु भवनको शिलान्यास गरिदिनु पर्यो। मैले भन्छु त्यसको स्रोत सुनिश्चितता छ कि छैन? स्रोत सुनिश्चितता नभइकन मलाई शिलान्यास गराएर 2 दिन पत्रिकामा लेखाएर त्यहाँ एकछिन ताली बजाएर त्यसको उद्देश्य पूरा हुन सक्दैन। त्यसैले म यहाँ तपाईहरुको पक्षमा छु। राज्यले तपाईहरुलाई सम्मान दिनुपर्छ। हाम्रो आर्थिक अवस्था हामी सबैलाई थाहा छ। हामीले आर्थिक अवस्थालाई पनि
समृद्ध मुलुक बन्ने जुन हाम्रो नेपालीको चाहना छ र जुन सम्भावना छ त्यसलाई पुरा गरेर सेवा र सुविधा सबैले प्राप्त गर्नुपर्छ र त्यसमा तपाईहरुले अझ बढी प्राप्त गर्नुपर्छ। किनभनेदेखि तपाईहरु केवल हामीले भन्ने गहना मात्रै होइन, सम्पत्ति मात्रै होइन, तपाईहरु अर्कोलाई उदाहरण देखाउने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसै अनुसारले तपाईहरुलाई समृद्ध गर्ने दायित्व सरकारको हो। यसतर्फ म प्रतिबद्ध छु, यसतर्फ म सजग रहेको कुरा म यहाँहरुलाई निवेदन गर्न चाहन्छु। यो समारोहमा उपस्थित भएर यो समारोहको गरिमा बढाइदिनु भएकोमा म सबै यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशिष्ट चलचित्रकर्मी पुरस्कारबाट पुरस्कृत हुनेहरूलाई पनि म हृदयदेखि बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईहरुको उत्तरोत्तर प्रगति र तपाईहरुबाट समाजले अरु बढी योगदान पाउने कुरामा पनि मैले विश्वास लिएको छु। त्यस्तै गरेर जो कर्मचारीहरू, राष्ट्र सेवक कर्मचारीहरू पुरस्कृत हुनुभएको छ उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र उहाँहरूले कर्मचारी तन्त्रलाई उदाहरण प्रस्तुत गरेर उहाँले पुरस्कार पाउनु भएको छ। आगामी दिनमा उहाँहरूले अरूलाई पनि प्रेरित गर्न सक्नुहोस्, म त्यो पनि शुभकामना दिन चाहन्छु। यो क्षेत्रको विकासका निमित्त, यो क्षेत्रलाई समृद्ध बनाउनका निमित्त के कार्ययोजनाहरू छन् त्यसको बारेमा मभन्दा पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ र यो क्षेत्रलाई कानुनी रूपले, सामाजिक रूपले र वैधानिक रूपले कसरी समृद्ध गर्न सकिन्छ त्यस दिशातर्फ मन्त्रालयको ध्यान आकृष्ट भएको छ। म यिनै कुराहरू भन्दै यो सभाको विशेष महत्त्व रहेछ भन्ने कुरा आफ्नो शारीरिक अस्वस्थताको बावजुद पनि मदन कृष्ण श्रेष्ठजी यहाँ उपस्थित हुनुभयो। त्यसका निमित्त म मन्त्रालयकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आफै चिकित्सक हुनुहुन्छ डाक्टर भोला रिजाल, जसलाई ढाडको शल्यक्रिया गरेको कुरा सबै हामीलाई जानकारी छ। यो सम्मान पत्र त उहाँकै घरमा हामी पुर्याउन सक्थ्यौँ, तर यो सम्मान पत्रलाई कदर गर्दै लौरो टेकेर पनि उहाँ उपस्थित हुनुभयो। उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जुन किसिमको उपस्थिति मैले तपाईहरुको यहाँ देखेको छु यसले यस क्षेत्रको उज्जवल भविष्यलाई संकेत गर्दछ। तपाई हामी सबै आफ्नो क्षेत्रबाट समर्पणका साथ अब हामी यो नेपाललाई बनाउँछौँ। हिजोको दिनमा केही विलम्बहरू भयो होला, हिजोको दिनमा केही कमी कमजोरीहरू भयो होला, त्यसलाई समीक्षा गरेर हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रबाट अगाडि बढ्न सक्यौँ भनेदेखि मैले हरेक ठाउँमा भन्ने गरेको छु र त्यो हरेक नेपालीको सपना हो। र यहाँ पनि म भन्न चाहन्छु कि हामी 10 वर्षभित्रमा हाम्रो पुस्तालाई कमसे कम दक्षिण एसियाको धनी पुस्ताको रूपमा परिचित गराउन सक्छौँ। त्यस दिशामा हामी अग्रसर हुन सकौँ र आजको यो समारोहले 22 वर्षभित्रका हाम्रो आरोह अवरोहमा भएका कमी कमजोरीहरूलाई मूल्याङ्कन गर्दै आगामी दिनमा कसरी यसलाई अरू देशले यो क्षेत्रमा विकास हासिल गरेका छन् त्यसरी नै अगाडि बढाउने प्रेरणा दिन सकोस्। हाम्रो मुलुक यति सुन्दर मुलुक छ। हामीले जलस्रोतको सम्भावनाको कुरा गर्छौँ,
पर्यटनको सम्भावनाको कुरा गर्छौँ, आइटीको सम्भावनाको कुरा गर्छौँ। हाम्रो यत्रो सुन्दर पाखा पोखरा छ, दोलखा मात्रै होइन, दोलखा त एउटा उदाहरण हो। हामीले 77 जिल्लामा, हरेक जिल्लामा सुटिङ केन्द्रहरू बनाउन सक्छौँ। त्यस दिशामा हामी अग्रसर हुन सक्यौँ भनेदेखि हामीले चलचित्रलाई एउटा विशिष्ट उद्योगको रूपमा स्थापित गर्न सक्छौँ। त्यो दृष्टिकोण राखेर हामी अगाडि बढौँ। यिनै शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।